Good morning everyone, it's me Pawan Jade from Pharmacist Pawan YouTube channel. र आज चाहिँ हामी एउटा नयाँ टपिक्सको बारेमा लिएर आएको छौं। हाम्रो जुन पनि भिडियो भनेको के हुन्छ भन्दाखेरि फार्मेसी टपिक्स नै हुन्छ, फार्मेसी रिलेटेड नै हुन्छ। र आज चाहिँ हामी डिप्लोमा फार्मेसी सेकेन्ड इयर और थर्ड इयर को र ब्याचलर इन फार्मेसी को चाहिँ 6 सेममा रहेको ट्याब्लेटको बारेमा चाहिँ हामी भन्न गइरहेका छौं। ट्याब्लेट भनेको के हो, अनि फर्मुलेसन अफ ट्याब्लेट कसरी गर्न सकिन्छ, ट्याब्लेटको टाइप्सहरु के छ, यावत कुरामा चाहिँ हामी कुरा गर्ने नै छौं। अब मेरो टपिक्स हेर्नुस् र भिडियो लास्टसम्म हेर्नुस्, त्यही भन्न चाहन्छु। लेट्स बिगिन। ल अब चाहिँ हामी सुरु गरौँ। ट्याब्लेट भनेको के हो त? नर्मल सरल भाषामा चाहिँ अब सबैले बुझ्ने हिसाबमा चाहिँ ट्याब्लेट भनेको के भन्दाखेरि एउटा चाहिँ के भयो, एउटा एपीआई र एक्सिपिएन्ट को कम्बिनेसनले चाहिँ हामीले के भनिन्छ, ट्याब्लेट भनिन्छ है। एपीआई भनेको के भयो, एक्टिभ फार्मास्युटिकल इन्ग्रेडिएन्ट्स भयो। अनि एक्सिपिएन्टमा के भयो, हजुरको बाइन्डर्स भयो, डिसइन्टिग्रेसन भयो, लुब्रिकेसन भयो, फ्लेभर भयो, यावत कुराहरू चाहिँ केमा पर्यो, एक्सिपिएन्टमा पर्यो। अनि अब यो ट्याब्लेटमा पनि आज हामी स्पेसिफिक के पढ्छौँ भन्दाखेरि चाहिँ फर्मुलेसन अफ ट्याब्लेटको फर्मुलेसन कसरी गर्न सकिन्छ, म्यानुफ्याक्चरिङ कसरी गर्न सकिन्छ, यो चाहिँ हेरौँ है त। अब हामीले फर्मुलेसन अफ ट्याब्लेट, अब डिफिनेसन हेरौँ। फर्मुलेसन अफ ट्याब्लेट इज अल्सो नोन एज ट्याब्लेट म्यानुफ्याक्चरिङ प्रोसेस। के रहेछ, फर्मुलेसन अफ ट्याब्लेटलाई चाहिँ के भन्न सकिन्छ हामीले, ट्याब्लेट म्यानुफ्याक्चरिङ प्रोसेस पनि भन्न सकिन्छ। देयर आर 3 प्रोसेस फर फर्मुलेसन अफ ट्याब्लेट। 3वटा प्रोसेसबाट चाहिँ हामीले के गर्न सकिन्छ, ट्याब्लेट बनाउन सकिने रहेछ। इन्डस्ट्रीहरूमा हामीले कसरी 3वटा टाइप्सले चाहिँ हामीले के गर्न सकिन्छ, ट्याब्लेट म्यानुफ्याक्चरेसन गर्न सकिन्छ। दे आर वेट ग्रानुलेसन भयो एउटा, ड्राई ग्रानुलेसन भयो, अनि डाइरेक्ट कम्प्रेसन। अब पहिला अब वेट ड्राई भन्दा पनि पहिला हामीले के बुझ्न जरुरी छ भन्दाखेरि ग्रानुलेसन भनेको के हो। नर्मल सरल भाषामा चाहिँ ग्रानुलेसन भनेको चाहिँ हाम्रो पाउडर हुन्छ नि, पाउडरलाई चाहिँ हामीले थोरै 1-2 थोपा पानी हालेर हामीले सानो ग्रानुल्स बनाउँछौँ नि। सपोज एउटा धुलोबाट चाहिँ हाम्रो चिनी हुन्छ नि, हो त्यत्रै फर्मलाई बनाउनुलाई चाहिँ के भनिन्छ, ग्रानुलेसन भनिन्छ। त्यो प्रोसेसलाई के भन्छ, ग्रानुलेसन म्यानुफ्याक्चरिङ प्रोसेस भनिन्छ। ग्रानुलेट बनाउने प्रोसेस भयो है। अब हामी के गर्छौँ, वेट ग्रानुलेसनमा हेरौँ है त। वेट ग्रानुलेसन के रहेछ भनेको चाहिँ वेट ग्रानुलेसन इन दिस वेट ग्रानुलेसन प्रोसेस वी युज बाइन्डर इन वेट फर्म। यसले भन्न के खोज्यो भन्दाखेरि बाइन्डर्स, हाम्रो चाहिँ बाइन्डर्स चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ हाम्रो ट्याब्लेट म्यानुफ्याक्चरिङको लागि एकदम चाहिन्छ। बाइन्डर्स इन वेट फर्म भनेको के हो, बाइन्डर्स चाहिँ हामीले के गर्छौँ, वेट फर्ममा लिन्छ भन्नुको मतलब के भयो भन्दाखेरि चाहिँ बाइन्डर्स जुन हुन्छ त्यो चाहिँ हामीले के सोल्युसन फर्ममा युज गर्छौँ। साथै अब बाइन्डरहरू के हुन्छ भन्दाखेरि अब तपाईँको यो स्टार्च भयो, कार्बोक्सी मिथाइल सेलुलोज भयो, त्यो चाहिँ के भयो, त्यो वेट फर्ममा लिन्छौँ हामीले, चिसो फर्ममा लिन्छौँ भनौँ। अनि अब द स्टेप रिक्वायर्ड फर दिस प्रोसेस आर, अब कसरी गर्न सकिन्छ त वेट ग्रानुलेसनको प्रोसेसहरू हेरौँ है त। मिक्सिङ अफ एपिआई एन्ड एक्सिपिएन्ट हो। अनि मैले भनिसकेँ मिक्सिङ अफ एपिआई भनेको के भयो, एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट्स, एन्ड एक्सिपिएन्ट मतलब के भयो, बाइन्डर, डिसइन्टिग्रेसन, लुब्रिकेसन, फ्लेभर एजेन्टहरू चाहिँ हामीले यसमा हाल्छौँ। यसमा चाहिँ के गरिन्छ हामीले भन्दाखेरि लुब्रिकेटिङ एजेन्ट चाहिँ सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि हाफ मात्रै हाल्छौँ। अनि के गर्छौँ, त्यसलाई मिक्स गरेर एउटा पाउडर बनाउँछौँ। अनि त्यसलाई के हुन्छ, पाउडर हुन्छ। अनि त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि हामीले बाइन्डर सोल्युसन हालिन्छ। बाइन्डर सोल्युसन हालेपछि के हुन्छ, त्यो ड्याम्प बन्छ। ड्याम्प भनेको के हो भने हामीले पिठो मुछ्छौँ नि, पिठो मुछेपछि के हुन्छ, डल्लो फर्म हुन्छ नि, हो त्यस्तै डल्लो फर्म हुन्छ है त यो पनि। अनि त्यसलाई के गर्छौँ, स्क्रिनिङ गर्छौँ भनेपछि के गर्छौँ, चाल्छौँ, मेज साइजबाट के गर्छौँ, पास गरेपछि के हुन्छ, त्यो चिसो हुन्छ। त्यसलाई के गर्छौँ, हामीले ड्राइङ गर्छौँ। ड्राइङ गर्नको लागि हामीले के युज गर्न सकिन्छ भन्दाखेरि हट एयर ओभन भयो, अनि त्यसपछि फ्लुइडाइज बेड ड्रायर भयो, ट्रे ड्रायर नर्मल्ली हामीले युज गर्ने भनेको ट्रे ड्रायर हो। अनि त्यसपछि फ्लुइडाइज बेड ड्रायर भयो, यिन चाहिँ युज गर्छौँ। अनि अब ड्राइङ गरेपछि के गर्छौँ, सिभिङ गर्छौँ। सिभिङ त्यो ग्रानुलेसन बाई ड्राइङ स्क्रिनिङ। अब के गर्छौँ, फेरि त्यसलाई जुन ड्राई भयो त्यो ग्रानुल्स, त्यसलाई चाहिँ के गर्छौँ, हामीले सिभिङ गरेर युनिफर्म साइजमा के गर्छौँ, ल्याउँछौँ। युनिफर्म साइजमा ल्याएपछि के गर्छौँ हामीले, त्यसमा अनि हाफ लुब्रिकेटिङ एजेन्ट रहेको चाहिँ रिमेनिङ लुब्रिकेटिङ एजेन्ट हामीले हाल्छौँ। अनि त्यसपछि त्यसलाई के गर्छौँ, कम्प्रेसनमा पठाउँछौँ। यो भनेको नर्मल प्रोसेस भयो वेट ग्रानुलेसनको। अब यसको एडभान्टेज हेरौँ है त। एडभान्टेज के भयो, पहिला हामीले के गर्यौँ, यसलाई
ड्याम्प बनायो, ड्याम्प बनाएर फेरि यसलाई सिपिङ गऱ्यौँ, सिपिङ गरेपछि यसलाई ड्राइङ गऱ्यौँ, फेरि सिपिङ गऱ्यौँ, लुब्रिकेसन गऱ्यौँ। यसको लुब्रिकेसन गरेपछि के हुन्छ, यसको फ्लो प्रपर्टिज चाहिँ राम्रो हुन्छ। अनि अर्को के भयो, बेटर युनिफर्मिटी एन्ड गुड डिस्ट्रिब्युसन। बेटर युनिफर्मिटी एन्ड गुड डिस्ट्रिब्युसन भएपछि के भयो भन्दा बायोबिलिटी पनि राम्रो भयो, ट्याब्लेटमा चाहिँ युनिफर्मिटिज आउने भयो। अनि यसको डिसएडभान्टेज भनेको के भयो भन्दाखेरि कस्टली हुने भयो, किन भनेपछि यो प्रोसेस भनेको लेन्दी भयो। कसरी लेन्दी भयो, यहाँ के भयो, स्क्रिनिङ गर्नु पऱ्यो, ड्राइङ गर्नु पऱ्यो, फेरि सिपिङ गर्नु पऱ्यो, फेरि लुब्रिकेसन गर्नु पऱ्यो, टाइम कन्ज्युमिङ भयो, लेबरहरू धेरै लाग्ने भयो। यो चाहिँ त्यो भयो है, मोर स्टेप रिक्वायर, स्टेपहरू धेरै युज हुने भयो, टाइम कन्ज्युम भयो, लेबरहरू लाग्यो। यो चाहिँ के भयो, यसको डिसएडभान्टेज भयो। अब हामीले के पढ्यौँ, वेट ग्रानुलेसन पढ्यौँ। अब चाहिँ ड्राई ग्रानुलेसन। ड्राई ग्रानुलेसन भनेको के हो त? ड्राई ग्रानुलेसन इज अल्सो नोन एज स्लगिङ अर डबल कम्प्रेसन मेथड। किनभने यसमा चाहिँ डबल दुईचोटि चाहिँ कम्प्रेसन हुन्छ ट्याब्लेट। इन दिस प्रोसेस वी युज बाइन्डर इन ड्राई फर्म। भनेको केमा फर्ममा युज गर्छौँ, वेट फर्ममा हो, यो ड्राई फर्ममा। यिन दुइटा उस्तै उस्तै हो, तर के हुन्छ भन्दाखेरि ड्राई ग्रानुलेसनमा ड्राई फर्ममा चाहिँ बाइन्डर युज गर्छौँ, वेट फर्ममा वेट फर्ममा युज गर्छौँ है त। यसको स्टेपहरू के छ भन्दाखेरि पहिला मिक्सिङ गर्ने भयो, के मिक्सिङ गर्ने भयो, एपिआई र एक्सिपिएन्ट मिक्सिङ गर्ने भयो। अनि स्लगिङ गराउने, स्लगिङ गर्ने भनेको के मतलब, एउटा दुईवटा कम्प्रेसनबाट चाहिँ एउटा फर्म गर्ने कि दुईवटा रोलरबाट चाहिँ यसलाई एउटा कम्प्रेसन गरेर एउटा सर्टेन ग्रानुल्सको अलिकति ठुलो फर्ममा चाहिँ ग्रानुल्स बनाउने। त्यसलाई के गर्ने, ठुलो फर्ममा कम्प्रेसन गरेर सानो सानो ट्याब्लेटहरू बनाएर त्यसलाई के गर्ने, क्रसिङ गर्ने, फेरि ब्रेकडाउन गर्ने, ब्रेकडाउन गरेर के गर्ने, स्क्रिनिङ गर्ने, एउटा मेस साइजबाट के गर्ने, स्क्रिनिङ गर्ने। अनि त्यसपछि रको मिक्सिङहरू हाल्ने। मिक्सिङमा के गर्ने, लुब्रिकेटिङ र डिसइन्टिग्रेसन पहिला हाफ हालेको हुन्छ, त्यसलाई हालेपछि के गर्ने, कम्प्रेसन गर्ने। यो भनेको के हो, डबल कम्प्रेसन। फर्स्टमा चाहिँ एउटा कम्प्रेसन गर्छ, नर्मल कम्प्रेसन, फेरि त्यसलाई फेरि अर्को कम्प्रेसन गर्छ, त्यही भएर यसलाई के भन्छ, डबल कम्प्रेसन भनिन्छ। यसमा चाहिँ यसको एडभान्टेज के भयो भन्दाखेरि जुन चाहिँ मोइस्चरहरू एब्जर्ब हुन्छ अनि हिट सेन्सिटिभ मेटेरियल्सहरू जुनलाई चाहिँ हामीले हट एयर फुल राइज बेड ड्रायरबाट ड्राई गर्न हुँदैन, जुन चाहिँ हिट सेन्सिटिभ हुन्छ त्यसलाई चाहिँ हामीले यसरी गर्न सकिन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै इक्विपमेन्टहरू पनि चाहिँदैन अनि सानो स्पेसमा पनि हामीले गर्न सक्छौँ। यसको मेन डिसएडभान्टेज भनेको के भन्दाखेरि दुईचोटि हामीले कम्प्रेसन गर्छौँ नि, एकचोटि फर्स्टमा कम्प्रेसन गर्छौँ, अर्कोचोटि लास्टमा कम्प्रेसन गर्छौँ। त्यसरी कम्प्रेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि डस्टहरू चाहिँ धेरै हुन्छ। कुनको उमा, वेट ग्रानुलेसनको उमा चाहिँ ड्राई ग्रानुलेसनमा धेरै चाहिँ डस्टहरू आउँछ। सो द्याट फाइनल प्रोडक्टमा के हुन्छ भन्दाखेरि हामीले 100% ट्याब्लेट निक्लिने ठाउँमा 80-90% निक्लिन्छ, किनभने धेरै धुलोले चाहिँ लस भइरहेको हुन्छ है त। अनि लास्ट के छ हाम्रो डाइरेक्ट कम्प्रेसन मेथड। डाइरेक्ट कम्प्रेसन मेथड भनेको चाहिँ अर्को प्रोसेस हो जुनबाट चाहिँ हामीले ट्याब्लेट म्यानुफ्याक्चरिङ गर्न सकिन्छ। ल पढ है त। इन दिस मेथड ड्रग पाउडर मेटेरियल्स इज डाइरेक्टली कम्प्रेस इन्टु ट्याब्लेट। यसले के भन्यो भन्दाखेरि ड्रग मेटेरियल्स र एक्सिपेन्टलाई मिक्स गरेर डाइरेक्ट कम्प्रेसन गरेपछि फर्म हुनेलाई चाहिँ हामीले के भन्छ, डाइरेक्ट कम्प्रेसन ट्याब्लेट भनिन्छ है। दिस प्रोसेस इज सुइटेबल फर दोज ड्रग्स सफिसियन्ट विच ह्याभ गुड कम्प्रेसिबिलिटी एन्ड फ्लो प्रपर्टिज। जुन चाहिँ ड्रग्सको फ्लो प्रपर्टिज राम्रो छ, कम्प्रेसन राम्रोसँग हुन्छ, त्यसलाई चाहिँ हामीले के गरिन्छ, हामीले ड्राई फर्म वेट फर्ममा बाइन्डर्सहरू चाहिँ युज गर्नु पर्दैन, डाइरेक्ट कम्प्रेसन तरिकाले गर्न सकिन्छ। नाउ फर्स्टली कसरी गर्न सकिन्छ, फर्स्टली वेट द एपिआई एन्ड सुइटेबल एक्सिपिएन्ट सच एज डाइलुएन्ट को इक्जाम्पल के भयो, स्टार्च, सोडियम कार्बोक्सी मिथाइल सेलुलोज भयो। अनि लुब्रिकेटिङमा के भयो, म्याग्नेसियम स्टुरेट। देन मिक्स एन्ड प्रिपेयर ट्याब्लेट थ्रु कम्प्रेसन। यसलाई के गर्ने, मिक्स गर्ने अनि कम्प्रेसन फर्म गर्ने। अनि यसको एडभान्टेज के भयो, यो भनेको एकदम के भयो, सिम्पल भयो, इजी भयो, धेरै हाई स्किल्ड मेम्बरहरू पनि चाहिएन, लेस टाइम लाग्ने भयो, इक्विपमेन्ट पनि थोरै लाग्ने भयो, अनि यो चिप पनि हुने भयो, अरू जस्तो महँगो चाहिँ हुने भएन। अब डिसएडभान्टेज के छ यसको, सबै ड्रग्सको लागि यो सुइटेबल भएन, नोट सुइटेबल फर हाई डोज ड्रग्स, जुन चाहिँ हाई डोजमा हुन्छ त्यसलाई चाहिँ सुइटेबल हुन्न। नोट इजिली कम्प्रेसन राम्रोसँग हुँदैन, समटाइम नोट ब्लेन्ड प्रपर्टी, समटाइम राम्रोसँग मिक्सिङ हुँदैन, फ्लो हुँदैन राम्रोसँग, अनि वेटमा भेरिएसनहरू आउँछ, त्यो चाहिँ यसको के भयो, डिसएडभान्टेज भयो। नोट सुइटेबल फर अल ड्रग्स, सबै ड्रग्सको लागि चाहिँ सुइटेबल हुँदैन। आजको थियो यही फर्मुलेसन अफ ट्याब्लेट। थ्याङ्क यू एभ्रिवान, इट्स मी पवन जाडे फ्रम फार्मासिस्ट पवन युट्युब च्यानल। अझै सपोर्ट गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। थ्याङ्क यू सो मच एभ्रिवान।